केही समय अघिसम्म 2500 मात्रै रहेको जलेश्वर अस्पताललाई 5500 स्तरोन्नति गर्दै अत्याधुनिक अस्पताल भवन निर्माण गरिएको छ। पूर्वाधार र अन्य उपकरण उपलब्ध भए पनि पर्याप्त चिकित्सक नहुँदा बिरामीहरूलाई सेवा दिन समस्या भएको छ। अस्पतालको स्तर वृद्धि भएपछि बालरोग, अर्थोपेडी सर्जन, स्त्री रोग विशेषज्ञ, फिजिसियन र डेन्टल सेवा लगायत विशेषज्ञ सेवा पाउने स्थानीयले आशा गरेका थिए। तर त्यो अनुसारका उपचार सेवा नहुँदा महोत्तरीका बिरामी उपचारका लागि जनकपुर तथा भारत बिहारको सीतामढी र पटनाका अस्पतालमा पुग्न बाध्य छन्। अस्पतालको व्यवस्थापन पक्ष पनि उत्तिकै दयनीय रहेको छ। रगत जाँच गर्ने र दिशा पिसाब चेक जाँच गर्ने कक्ष सँगसँगै हुँदा दुर्गन्धले अस्पताल पुग्ने मानिस नै बिरामी हुने अवस्थामा छ। अस्पताल जन्य फोहोर वर्षौंदेखि अस्पतालकै परिसरमा जथाभावी थुपार्दा अस्पताल वरपर दुर्गन्ध फैलिने गरेको छ। अस्पतालमा 28 कर्मचारीले दरबन्दी भए पनि 18 जना मात्रै कार्यरत छन्। भए पनि नियमित नबस्दा बिरामीले समयमा उपचार नपाउने समस्या छ। अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट 1, मेडिकल अधिकृत 1, स्टाफ नर्स 2 र नासु 1 गरी 5 जनाको दरबन्दी खाली रहेको छ। चिकित्सक नियमित नआउँदा अस्पतालमा बिरामी आउनै छाडेका छन्। जलेश्वर अस्पतालमा दैनिक 80 देखि 100 जना बिरामी उपचारका लागि पुग्ने गरेका छन्।